मनसुन सकिएर पोस्ट मनसुन चलिरहेकोले क्रमशः चिसो बढ्दै गएको छ गत असो सत्ताइस गते नेपालबाट मनसुन पूर्ण रूपमा बाहिरिएको थियो खुला आकाश भएकोले दिउँसो घाम लागे पनि साँझ र बिहान पख चिसो महसुस गरिएको छ काठमाडौँ उपत्यकामा पछिल्लो एक सातामा चिसो क्रमिक रूपमा बढिरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ सँगसँगै पछिल्ला दिनमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले मुलुकका कतिपय स्थानमा बदली र वर्षा पनि भइरहेको छ मनसुन सकिएर पोस्ट मनसुन चलिरहेकोले क्रमशः चिसो बढ्दै गएको मौसमविदले बताएका छन् सा। महाशाखाको विवरणमा काठमाडौँसहित देशका अधिकांश स्थानमा हत्तै तापक्रम घटेको छ मौसमविदले पोस्ट मनसुनपछि चिसो मौसम सुरु हुने भएकोले आवश्यक सतर्कता अपनाउन अनुरोध पनि गरेका छन्